नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनु होला। यदि नियमित हामीलाई हेर्दै हुनुहुन्छ भने नियमित भनेर लेख्न नबिर्सनु होला। अब हेर्नुहोस् पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष नेमामप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रधानमन्त्री प्रचण्ड ललितपुरको च्यासलमा रहेको एमाले केन्द्रीय कार्यालयमा पुगी त्यहाँ राखिएको नेमाङको पार्थिव शरीरमा फूलमाला चढाए श्रद्धाञ्जली अर्पण गरेका हुन्। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि च्यासलमा रहेको एमाले केन्द्रीय कार्यालयमा पुगी पूर्व सभामुख नेमाङलाई श्रद्धाञ्जली दिएकी थिइन्। यसै गरी नेमाङप्रति श्रद्धाञ्जली व्यक्त गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाध्यक्ष गणेश तिमिल सेना, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, उपसभामुख इन्दिरा राणा मगर, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्गा, अर्थमन्त्री डाक्टर प्रकाश शरण महतो, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत च्यासल पुगेका थिए। यस्तै एमाले उपाध्यक्ष विष्णु पौडेल, एमाले उपमहासचिव प्रदीप गेवाली, एकीकृत समाजवादीका नेता प्रेमबहादुर आले लगायत नेताहरूले पूर्व सभामुख नेमाङप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। नेमाङप्रति श्रद्धाञ्जली अर्पण गर्न पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताको ठूलो उपस्थिति थियो। इलाम दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेमाङको मङ्गलबार राति हृदयघातका कारण निधन भएको थियो। उनको पार्थिव शरीर श्रद्धाञ्जलीका राखे पार्टी कार्यालय च्यासलमा राखेको एमाले जनाएको छ। यस्तै सरकारले संविधान सभा अध्यक्ष एवं नेकपा एमालेको उपाध्यक्ष सुभाष नेमाङको निधनको शोकमा बिहिबार सार्वजनिक विदा दिएको छ। गृह मन्त्रालयले मङ्गलबार एक सूचना निकालेर यसबारेमा जानकारी दिएको हो। बिहिबार सबै सरकारी कार्यालय, विदेशमा रहेका नेपाली दूतावास र नियोगमा सार्वजनिक विदा हुने र ती कार्यालयहरूमा राष्ट्रिय झण्डा आदर झुकाउने मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। नेमाङको हृदयघातका कारण 71 वर्षको उमेरमा निधन भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको वाहक भएको दावी गरेका छन्। मङ्गलबार काठमाडौँमा 15 संस्करणको नाटा अटो सो 2023 उद्घाटन कार्यक्रममा अर्थमन्त्री महतले यस्तो बताएका हुन्। उनले हरेक नागरिकको क्षमता सिर्जना, सम्भावना र उद्यमशीलताको पूर्ण उपभोक्ताबाट मात्र देशको आर्थिक वृद्धि सम्भव रहेको भन्दै त्यो पनि निजी क्षेत्रले गर्न सक्ने बताए। उनले शिक्षा, स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधिमा आर्थिक उपार्जन गर्न निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गरे। अर्थमन्त्री महतले देशको अर्थतन्त्रमा समस्या भए पनि अर्थतन्त्रको समस्या धेरै समय नरहने जिकिर गरे। उनले देशको आर्थिक गतिविधि बिस्तारै सुधार हुँदै गएको बताए। उनले आर्थिक गतिविधि अगाडि बढ्ने सङ्केतहरू देखा परेको भन्दै पछिल्लो समय देशको बाह्य मुद्राको सञ्चित सुधार पर्यटन वृद्धि भएको बताए। अर्थतन्त्र सहज बाटोमा जाने गरी निजी क्षेत्रले पनि बहस थाल्नु आवश्यक रहेको उनको भनाइ छ। अर्थमन्त्री महतले विद्युतीय गाडी मार्फत अटोमोबाइल क्षेत्रको कर कम गर्न सकिने बताए। उनले विद्युतीय गाडीलाई सहज बनाउनका लागि सरकारले चार्जिङ स्टेसन बनाइराखेको बताए। अब सार्वजनिक र ढुवानीका गाडीलाई पनि विद्युतीय गाडीको रूपमा लैजान आवश्यक रहेको उनले बताए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिका बिरामी र अस्पताल दुवैको सरकार भएको बताएका छन्। उनले महानगरले दुवैका मर्का सुन्ने र दुवैलाई बचाउने धारणा राखेका छन्। लक्षित वर्गलाई अस्पतालले उपलब्ध गराउनु पर्ने 10% निशुल्क उपचारका विषयमा मङ्गलबार निजी तथा सामुदायिक अस्पतालका सञ्चालक, व्यवस्थापक तथा प्रतिनिधिहरूसँगको छलफल कार्यक्रममा प्रमुख शाहले यस्तो धारणा राखेका हुन्। कानुन बनाउँदा स्थानीय आवश्यकता र समस्या नहेरी अन्यन्त्रबाट सार ल्याउने पद्धतिका कारण कानुन कार्यान्वयनमा जटिलता भएको उल्लेख गर्दै उनले आफ्नो अवस्था र समस्यालाई हेरेर कानुन बनाउनु पर्ने र बनाइएका कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्ने बताए। प्रक्रियामा उपप्रमुख सुनिता डङ्गलले स्वास्थ्य क्षेत्रका सेवाको पारदर्शिताका लागि महानगरले काम गरेको बताइन्। उपप्रमुख डङ्गलले क्षेत्रगत समन्वय र सुझावपछि महानगरपालिकाले लक्षित वर्गको निशुल्क उपचारलाई व्यवस्थित र प्रणालीमा आधारित बनाउने बताइन्।
कार्यविधिमा अनुगमन मूल्याङ्कनलाई मार्ग निर्देश गर्न महानगरपालिकाका प्रमुखको संयोजकत्वमा व्यवस्थापन समितिको प्रस्ताव गरिएको छ। समितिमा उपप्रमुख, प्रमुख, प्रशासकीय अधिकृत सदस्य रहनेछन्। डोल्पाको नन्दबक्स गुल्माका गुल्मापति सेनानी विमल पण्डितको 16 दिनपछि शव भेटिएको छ। त्रिपुरा सुन्दरी नगरपालिकाको खदाममा भेटिएको शव सेनानी पण्डितकै भएको नेपाली सेनाले पुष्टि गरेको प्रहरीले जनाएको छ। डोल्पाका प्रहरी प्रमुख डीएसपी शिव बुढा थोकीले हातमा लगाएको घडी र औँठीका आधारमा सेनाले शव पण्डितकै भएको जानकारी दिएको बताए। नेपाली सेनाको हामीसँग खोजीमा आएको टोलीले घडी र औँठीका आधारमा शव पण्डितकै भएको भनेको छ। डीएसपी बुढा थोकीले भने परिवारका अन्य सदस्यबाट पनि हामी यकिन गराउँछौँ। उनले भने 16 दिनदेखि डोल्पाको नन्द बक्स गुल्माका सेनानी पण्डित बेपत्ता भएका थिए। सेनानी बेपत्ता भएपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खोजी कार्यमा जुटेको थियो। उनी भदौ 10 गते दिउँसोदेखि सम्पर्कविहीन भएका थिए। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष नेमाको अन्त्येष्टि बिहिबार गरिने भएको छ। नेमाका छोरा बुधबार अपराह मात्र नेपाल आइपुग्ने भएकाले बिहिबार मात्रै अन्त्येष्टि गरिने तय भएको एमाले कार्यवाहक महासचिव प्रदीप वालीले बताए। नेमाङको पार्थिव शरीरमा अहिलेका एमाले पार्टी कार्यालय च्यासलमा राखिएको छ। श्रद्धाञ्जली अर्पणका लागि बुधबार दिउँसो 1 बजेसम्म राखिने जनाएको छ। मङ्गलबार प्रधानमन्त्री सहित शीर्ष नेताले च्यासल पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। आज पार्टी कार्यालयबाट शव निकालेर लगेर बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने जनाइएको छ। मन्त्री परिषद बैठकले उनको राजकीय सम्मानसहित अन्त्येष्टि गरिने निर्णय गरेको थियो। नेमाङको अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने सरकारले निर्णय गरेको छ। अलवटार स्थित निवासमा बिहिबार बिहान हृदयघात भएपछि त्रिवी शिक्षण अस्पताल लैजाने क्रममा बाटोमै नेमाङको निधन भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष सुभाष नेमाङको निधनप्रति गहिरो समवेदना प्रकट गरेका छन्। हृदयघातका कारण गएराति निधन भएका नेमाङलाई हितौषी मित्रको रूपमा स्मरण गर्दै ओलीले भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। मेरा लागि उहाँ पार्टीको उपाध्यक्ष मात्र होइन, हितौषी मित्र र सुख दुःखको साथी हुनुहुन्थ्यो। ओली स्मरण गरेका छन्। लोकतान्त्रिक संविधान निर्माण गर्न उहाँले दिएको योगदान सधैँ सम्झिरहनेछौँ। नेमाङको अप्रत्याशित निधनले स्तब्ध भएको जनाउँदै ओलीले भनेका छन्, मृदुभाषी विनम्र शालीन मेरा साथी सुभाष नेमाङप्रति भावपूर्ण श्रद्धाञ्जली, उहाँका जीवन सङ्गिनी र परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। श्रद्धाञ्जली सुभाषजी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण तयारी सँगसँगै प्रचण्ड सरकार ढाल्ने खेल भित्रभित्रै सुरु भएको छ। त्यसको सङ्केत शेखर कोइरालाले गरिसकेका छन्। यसैबीच देउबा पत्नी आरजु राणा अस्ति आइतबार राति 11 बजे सिङ्गापुर एयरलाइन्सको SQ-441 विमानबाट सिङ्गापुर उडेकी छन्। त्यहाँ उनी राजनैतिक भेटघाटको कार्यक्रम रहेको एक सूत्रले बताएको छ। यो भेटघाट प्रचण्ड सरकार ढाल्न केन्द्रित रहेको बुझिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेदेखि प्रचण्डसँग रुष्ट शेरबहादुर देउबाले पटक पटक आग्रह गर्दा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहटाएपछि अन्तत देउबा एमालेको समर्थनमा आफै प्रधानमन्त्री हुन तयार भएको स्रोतले बताएको छ। स्रोतका अनुसार एमाले पहिलादेखि नै देउबालाई प्रधानमन्त्रीको प्रस्ताव गरे पनि ओलीको विश्वास छैन भन्दै एमालेको प्रस्ताव अस्वीकार गर्दै आएका थिए। तर अहिले देउबा प्रधानमन्त्री बन्न तयार हुनुको पछाडि प्रचण्ड चीनबाट फर्केपछि कम्युनिस्टहरू एक हुन्छन् भन्ने डर नै हो। यसको संकेत गृहमन्त्री श्रेष्ठले गत साता बालुवाटारमा बरु एमालेसँग मिलेर जाउँ भनेर गरिसकेका छन्। त्यसपछि देउबा झस्किएको स्रोतको दावी छ। हुन पनि सत्ता गठबन्धनबाट प्रधानमन्त्री नपाएपछि प्रचण्ड ओली कहाँ पुगेका थिए। ओलीले प्रचण्डलाई प्रधानमन्त्री बनाएदेखि देउबा ओलीसँग पनि सशङ्कित थिए। प्रचण्ड र ओली दुवै ठेगान नभएको नेता भएकाले यसपटक प्रचण्डलाई ढाल देउबाले ओलीको साथ खोजेका हुन्। चीनको प्राथमिकता बिआरआईमा छ। नेपालमा कम्युनिस्ट पार्टीको बलियो सरकार नबनेसम्म उक्त आयोजना कारण हुने सम्भावना छैन। बिआरआई असफल पार्न कम्युनिस्टहरूलाई एक ठाउँमा आउन नदिने षड्यन्त्र भइरहेको छ। त्यसैले कम्युनिस्टहरूलाई मिल्न नदिन ओलीलाई प्रयोग गरेर प्रचण्ड सरकार ढाल्ने योजना कतैबाट बनाइँदैछ। काङ्ग्रेसका शीर्ष नेताहरू बीच प्रधानमन्त्रीको आसन अमेरिका र चीन भ्रमणपछि आलोचित हुने र त्यही बेलामा हटाउने भन्ने सहमति बनेको छ। काङ्ग्रेसले एमालेसँग सहकार्य गरेमा कोशी प्रदेशमा पनि मध्यावधि निर्वाचन हुनबाट जोगिने निष्कर्ष निकालिएको बताइन्छ। यसरी आन्तरिक राजनीतिमा परिवर्तनका सङ्केत आएको बेला देउबा पत्नी आर्जुको सुटुक्क सिङ्गापुर भ्रमणलाई अर्थपूर्ण रूपमा हेरेको छ। सभापति देउबाले विशेष राजनीतिक परिस्थितिमा पत्नी आर्जुलाई परिचालन गर्ने गरेका छन्। त्यसैले यसपटकको आर्जुको सिङ्गापुर उडान देउबाकै योजनामा भएको स्रोतको दावी छ। सिङ्गापुरमा रहेका आर्जु राजनैतिक भेटघाटमा रहेको बुझिए पनि कुन पक्षसँग कस्तो भेटघाटमा छन् भन्ने बुझेको छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले अस्पताल व्यवस्थापनमा देखिएको व्यथित रोक्दै अघि बढ्ने बताएका छन्। मंगलबार पत्रकारसँग कुरा गर्दै उनले अस्पतालको व्यथित सुधार गर्ने कुरामा आफूले कसैसँग पनि सम्झौता नगर्ने बताएका हुन्। उनले भने अस्पतालको सुरक्षाका लागि कसैसँग पनि झुक्दिन र कसैको कुरा मान्दैन, राम्रो काम गर्नुपर्छ, जनताको सेवाका लागि खोलिएका अस्पताल व्यथितबाट चल्न नहुने उनको भनाइ थियो। अस्पतालमा अहिले पनि 22 वर्ष अघिको कर्मचारी दरबन्दी रहेको भन्दै उनले जनताको सेवाका लागि दरबन्दी थप गरिन् बताए। अस्पतालमा बिरामीको चाप बढ्दै जाँदा 4 जना चिकित्सक र 4 जना नर्सले हेर्नुपर्ने बिरामी 1 जनाले हेर्नुपर्ने बाध्यता रहेको बताउँदै उनले सरकारले अस्पतालमा दरबन्दी थप गर्ने तयारी गरेको बताए। उनले भने 22 वर्ष अघि 33,000 कर्मचारी रहेकोमा अहिले 31,000 छन्, यसले अस्पताल सञ्चालन र व्यवस्थापनमा समस्या हुन्छ, हामी दरबन्दी थप गर्नुपर्ने तयारीमा छौँ। दरबन्दी थप गर्ने विषयमा अर्थ मन्त्रालयलाई स्वास्थ्य मन्त्रालयले परिपत्र गरिसकेको बताउँदै उनले थपे अहिले आवश्यकताको 1/4 कर्मचारी मात्र छन्, यसलाई थप गर्दै जान्छौँ। अस्पतालमा आवश्यक उपकरण र भौतिक संरचनाका लागि बजेट अभाव भएमा दात्री निकायको सम्मेलन गराएर भए पनि काम गर्ने उनको भनाइ थियो। आफूले अहिले निःशुल्क स्वास्थ्य उपचारको अभियानमा रहेको बताउँदै उनले पैसाको अभावमा उपचार नपाएर कुनै बिरामी मर्न नहुने बताए। सडक प्रसङ्गमा बोल्दै उनले भरतपुर अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्न आफू सकारात्मक रहेको बताए। शिक्षण अस्पतालको रूपमा विकास गर्दै गर्दा भौतिक संरचना निर्माण हुन जरुरी रहेकाले त्यसतर्फ आफूहरू स्रोत जुटाउन लागि परेको पनि उनको भनाइ थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 55 दिन लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद 60 किलो 716 ग्राम सुनको अनुसन्धान टुङ्गाएको छ। 3 कसुरमा मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। सुन प्रकरणमा राजस्व अनुसन्धान विभाग र सिआइबीले अनुसन्धान थालेको 55 दिन पुरा भएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरेको सुनको अनुसन्धान गर्ने जिम्मेवार साउन 21 सिआइबीलाई दिएको थियो। हङकङबाट तस्करी गरेर ल्याएको सुन राजस्व अनुसन्धान विभागले साउन 3 बरामद गरेको थियो। सिआइबीले ब्रेक सुको आवरणमा लुकाई भन्सार जाँच पास पछि बरामद भएको सुनलाई बजार मूल्य अनुसार आउने रकम बिगो कायम गरेर संगठित अपराध राजस्व भन्सार छली र नेपाल राष्ट्र ब्याङ्क एन विरुद्धको कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको जनाएको छ। सिआइबीका अनुसार चिनिया सहित 9 विदेशी र 21 नेपालीलाई मुद्दा चलाउने गरी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गर्न लागिएको छ।